महेन्द्र सेवा जोरथांग में आज तपाईको लागि यो प्रसारण दिइराखेको छु जोरथांगबाट। दर्शकबिन विशेष गरेर जोरथांगको बजार बीच में जस्त प्रकार के स्पीड ब्रेकर लाउनु हुँदैछ, कुन चाहिँ समस्या भएर स्पीड ब्रेकर लाउन यहाँ बाध्य बन्न भयो र प्लस यहाँ स्पीड ब्रेकर लाउँदाखेरि बजार को सुन्दरीकरण भी देखिन्छ भने प्रत्येक गाड़ी यहाँ कंट्रोल हिँड्छ भन्ने कुरा पनि बुझिन्छ, यो त सार्वजनिक रूप में सबैलाई थाहा भएको कुरा हो। अहिले मसँग स्थानीय रूप में ट्राफिक को र सम्पूर्ण अन्य व्यक्ति व्यक्तित्वहरूले यहाँ यो काम गरिराख्नु भएको छ, यसको विषयमा विशेष बातचीत गर्न आएका छौँ किन उहाँहरू यो स्पीड ब्रेकर लाउन र बजारमा कति स्पीड ब्रेकर लाउने छ र आजको दिन यो ट्राफिक यानि जुन चाहिँ स्पीड ब्रेकर लगाउँदाखेरि यहाँको ट्राफिक कहाँदेखि ड्राइभर्सन गर्न भयो भन्ने विषयमा हामी बातचित गर्न जानेछौँ। ट्राफिकको डिएसपी म्याडम मसँग हुनुहुन्छ, ज्योति म्याडम हुनुहुन्छ, उहाँसँग बातचित गर्नेछौँ। म्याडम, जुन चाहिँ प्रकारले आज स्पीड ब्रेकर लाउन तपाईँहरूले यहाँनिर सुन्दरीकरण पनि देख्छ तर बजारमा स्पीड ब्रेकर लाउन किन बाध्य भन्नुभयो? यो चाहिँ जोरथाङको यो बजारको एरिया चाहिँ स्टेट हाइवे हो, हाइवे हो, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले पनि कुनै पनि गाडीहरू पार्किङ गरेको छैन, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ एकदमै बेसी स्पिड कुद्नु थाल्यो। स्पेसियली टु विलरहरूले चाहिँ अब कन्ट्रोल एउटा पनि स्पिड ब्रेकर नहुँदाखेरि चाहिँ कन्ट्रोल गर्नु साह्रो पर्यो। यसमा चाहिँ अब यो रोडमा साउथ वेस्टको मार्केट पनि हो, त्यसले गर्दा एकदमै भिड हुन्छ, यसमा बिमारी पनि हुनु पर्यो। हाम्रोमा यो फुड पेडेस्ट्रियन छैन, त्यसले गर्दा खेरि चाहिँ हामीले चाहिँ यो स्पिड ब्रेकर लाउने जरुरत पर्यो। यसको लागि चाहिँ हामीले पहिलादेखि नै सोचेको थियो आजको एक वर्ष अगाडि, तर हाम्रोमा पर्मिसन थिएन, यसले गर्दा गान्तोकबाट प्लानिङ डिपार्टमेन्टबाट पर्मिसन निकालेर हामीले लिएर आएको, र यो स्पोन्सर गर्ने पनि अब स्पिड ब्रेकर पनि थिएन, त्यसले गर्दाखेरि यो चाहिँ स्पिड ब्रेकर चाहिँ हामीलाई डिसी साउथ मिस्टर एम बरानी आइएस सर, त्यहाँदेखि हाम्रो एनटिपिसी साथै यहाँको लोकल मान्छेले पनि हामीलाई स्पोन्सर गर्यो, र चाहिँ हाम्रो एसएसपी ठाकुर सरको गाइडेन्समा चाहिँ हामीले लगाएको। जुन चाहिँ प्रकार स्पिड ब्रेकर लाउँदाखेरि तपाईँहरूले कतिवटा लाउनुहुँदैछ बजारमा? हामीले चाहिँ 5 लोकेसनमा लाउँदैछ, एउटा यहाँ भयो, एउटा यो मेन जुन जग्गा छ यो चाहिँ मार्केटमा जोडिन्छ त्यसमा लाउँछ, एउटा स्कुलको त्यहाँ, र एउटा चाहिँ पर डिएसी फाटकमा एकदमै त्यहाँ चाहिँ टाटाहरू स्पिड कुद्छ त्यहाँ लाउँदैछ। तपाईँले इन्स्ट्रक्सन लिँदै गर्दाखेरि चालकहरूलाई र बाइकर्सहरूलाई होइन उहाँहरूको प्रतिक्रिया कस्तो रहँदैछ अहिलेसम्म? ट्राफिकले कस्तो प्रकारको सङ्घर्ष फेस गरिराखेको छ, यो स्पिड कम्ती कुदाइदिनुहोस् भन्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ? उहाँहरूले त अब पुलिस देख्दा मात्रै एकछिन कुदाएको जस्तो गर्छ, किनभने अब कोही बेला हामी अलिकति पनि यताउता बिजी भयो भने त ऊ उड्छ, किनभने उनीहरूले अक्कर बुथदेखि चाहिँ स्पिड कुदाएको देख्दा चाहिँ हामीले सेटमा कन्ट्याक्ट गर्दा गर्दै पनि उनीहरू उडेर जाइहाल्छ, हामीले भन्नै सक्दैन उनीहरूलाई। अब इच एन्ड एभ्री गाडी भयो टु विलरलाई हामीले छेकेर जानु चलन गर्नु सक्दैन, एउटा गाडीले चाहिँ अब बजार एरिया हो, उनीहरूले जेब्रा क्रसमा मान्छे क्रस गर्दै गरेको हुन्छ, बाइक विशेष चाहिँ टु विलरले चाहिँ उनीहरूले चाहिँ यस्तो डरलाग्दो मान्छे पनि हेर्दैन, स्पिड हेर्दैन, हामीले जेब्रा क्रस बनाएको छ त्यसमा उनीहरूले उनीहरूको फलो गर्दैन, अलिकति रोक्नुपर्ने हुन्छ त्यो पनि रोक्दैन। तर अब ट्राफिकको चाहिँ के हुँदैछ भने एभ्री डे उनीहरूलाई अब हामीले कराएको जस्तो हुँदैछ, सो स्पिड ब्रेकर लाइन्छ अटोमेटिकली उनीहरूले देख्ने भिजिबिलिटी छ हुन्छ, उनीहरूको स्पिड 15 हो, खास गरीमा 10-15 हो मार्केटको एरियामा, उनीहरू अटोमेटिकली कन्ट्रोल हुन्छ होला लाग्छ हामीलाई। म्याडम, जुन चाहिँ प्रकारले आज यो मेन रोडमै यो कन्स्ट्रक्सन हुँदैछ बनिँदैछ, ट्राफिकलाई कस्तो प्रकारले ड्राइभर्सन मिलाउनु भएको छ? यो मेन हाइवे हो, यो मिलाउनु चाहिँ के गरेको छ भने डिएससीको जति पनि पर मल्ली साइडबाट मल्ली गान्तोक साइडबाट आउँदैछ त्यो भेहिकल चाहिँ टोटल बगरबाट हिँड्दैछ, बगरबाट जाँदैछ, र यो एसडिएम अफिसको यताबाट निस्किन्छ, र वेस्टबाट जति गाडी आउँदैछ त्यो चाहिँ मस्जिद लाइनमा, त्यसले गर्दाखेरि चाहिँ कसैलाई गाडीको चाहिँ प्रब्लम भएको छैन। यसमा चाहिँ हामी बिहान 7 बजीदेखि नै लागेर यो हाम्रो बुथको अगाडि चाहिँ दोकानहरू राखेको छ, उनीहरूलाई हिजोदेखि नै हामीले चाहिँ उनीहरूलाई भनेर चाहिँ हामीले गाडी साइड गरेको छ, यसमा चाहिँ गाडीको चाहिँ केही प्रब्लम भएन। हुन्छ, थ्याङ्क यू जानकारीको लागि। थ्याङ्क यू दर्शकबिन, जुन चाहिँ प्रकारले हामीले जानकारी प्राप्त गरिराखेका थियौँ भने बाइकर्स जति पनि गाडीहरू स्पिड भएको कारणले गर्दा स्पिड ब्रेकर लाउनका लागि उहाँहरू बाध्य बन्न भएको छ, र जोरथाङमा लगभग 5 स्पिड ब्रेकर लाग्दैछ, र उहाँबाट जस्तो प्रकारले हामी सुनिराखेका थियौँ भने